यहाँको रनवे हेर्नुभयो, टेक्निकल्ली रनवे कस्तो रहेछ, कस्तो बनाएर छ, कुन टेक्नोलोजीबाट बनाएर छ? यस्तो छ, हेर्नुहोस्, त्यो क्वालिटीको छ कि छैन हामी त्यहाँ जान्छौँ, त्यहाँ राख्ने स्टाफ क्वालिटीको छ कि छैन त्यहाँ जान्छौँ, एयर ट्राफिक कन्ट्रोलरहरू क्वालिटीको छ कि छैन त्यहाँ जान्छौँ, हावा पाइलट दिमागै नभएका पाइलटहरूले यो ल्यान्ड गर्छ कि गर्दैन त्यहाँ पनि जान्छौँ हामीले। त्यस कारण यसको टर्म वाइज जान्छ। अहिले रोड हो, एप्रोन हो, ट्याक्सीवे हो, रनवे हो र ओभरअल डिजाइन हो, त्यो जुन हेरेको छ यसमा एकदमै तपाईँ आफै सेटिस्फाई छ कि छैन तपाईँ आफैले भन्नुहोस्। कमेन्ट केही छ भने भन्नुहोस्, म आफै सुधार दिन्छु। तर कमेन्ट देखाउने मान्छे पनि त यहाँ आउनु पर्यो, देखाउन सक्नु पर्यो, कमेन्ट देखाउनु पर्यो, हामी सुधार्छौँ। तर लास्टमा आउने अनि यो भएन, यो यहाँ पोखरामा चाहिएकै थिएन, कहाँ चाहिए, अझै दुई तिनवटा बनाउने हो एयरपोर्ट, त्यस कारण यसमा कमेन्ट गर्नुपर्छ भन्नेतिर कुनै पनि नागरिक नलाग्दा एकदमै बेटर हुन्छ। दुश्मनैले मेरो यो एयरपोर्ट बनाएको भए पनि मैले उहाँलाई इङ्गित गरेर भन्नुपर्ने शब्द पनि मैले पाएको छैन प्रकाशजी। अब यसै अब भन्ने कुरा त इन्जिनियरले भन्न मिलेन, त्यो एउटा कुरा भयो। तपाईँ त खुसी हुनुभयो होइन, यहाँ विमानस्थल पोखरामा बन्दै गर्दा आम नेपाली नागरिक खुसी हुनुपर्ने कारणहरू के के छन्? नेपालमा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्थ्यो, चाहिन्छ, बनेको छ। कति अफिसरहरू नेपालको अफिसर दे डिड बट डु नट राइट। तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथहरूमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार। पोखरा स्थित निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको प्राङ्गणबाट आज हामी तपाईँलाई एक्सक्लुसिभ इन्टरभ्यू प्रस्तुत गर्दैछौँ। हामीले यो निर्माणाधीन राष्ट्रको गौरवको सूचीमा परेको अन्तर्राष्ट्रिय विमानस्थलको अवलोकन भ्रमण गरिसकेपछि यो विमानस्थल कस्तो बनेको छ, सुरक्षाको दृष्टिकोणबाट कस्तो बनेको छ र अन्य यसका प्राविधिक कारणहरू, प्राविधिक पक्षहरू कस्ता छन् भन्ने विषयमा एउटा विश्लेषणात्मक अन्तर्वार्ता गर्न गइराखेका छौँ, जसका लागि हामी अन्तर्राष्ट्रिय विमानस्थलको यो प्राङ्गणमा सिभिल एभिएसनका जानकार इन्जिनियर दिपेन्द्र कणेलका साथमा उपस्थित भएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँले अवलोकन गरिसकेपछि कस्तो पाउनुभयो यो अन्तर्राष्ट्रिय विमानस्थल र यसबाट आम नेपाली नागरिकले लिने लाभ र आम राज्यलाई नै पुग्ने लाभका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। हेर्नुभयो है पोखराको यो निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल? आज एउटा राजनीतिक रूपमा भए पनि, सामाजिक रूपमा भए पनि म यही क्षेत्रको मान्छे हो। मेरो उमेर 37-38 भइसक्यो। मेरो जन्मपछि यदि नेपालमा कुनै पनि अन्तर्राष्ट्रिय विमान बनेका छन् भने, विमानस्थल बनेका छन् भने, त्यो विमानस्थलमा आज मैले टेक्न पाएँ, म बहुत खुसी छु यो कुरामा। टेक्निकल पार्ट्सको कुरामा मलाई जति इन्फर्मेसन तपाईँलाई पनि छ, तपाईँलाई पनि देखाइयो, सबैले देखाउनु भयो, कोअपरेसन होइन, एप्रोन कस्तो बनिरहेछ, ट्याक्सीवे कस्तो बनिरहेछ, रनवे कस्तो बनिरहेछ, कन्स्ट्रक्सनको काम कस्तो गरिरहेछ, कन्स्ट्रक्सन कम्पनी चाइनिज हो, चाइनिज भनेको छ, नेपालीले काम गरेका छन् कि, यो सबै कुराहरू तपाईँले देख्नुभएको छ। र यसको माथि जुन सुपरभिजन क्वालिटी कन्ट्रोलको टिम छ, त्यो टिम पनि सायद तपाईँलाई मेरै सहयात्रीहरू जो पुल्चोक क्याम्पसमा हामीसँगै पढ्ने टिमहरू तपाईँले पाउनुभएको छ। त्यस कारणले म एकदमै खुसीसहित यो विमानस्थलको सफल प्रगतिको लागि शुभकामना दिँदै आफ्नो केही कुराहरू तपाईँले सोध्नुहुन्छ भने। अब तपाईँ त खुसी हुनुभयो होइन, यहाँ विमानस्थल पोखरामा बन्दै गर्दा आम नेपाली नागरिक खुसी हुनुपर्ने कारणहरू के छन्? नेपालमा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्थ्यो, चाहिन्छ, बनेको छ, पहिल्यैदेखि जग्गा अतिक्रमण गरेर अथवा समझदारीमा राखेको जुन जग्गालाई कुनै पनि सरकारले, सायद राजनीतिक कारण होला, व्यवस्थापकीय कारण होला, उपयोग गर्न सकेको थिएन, त्यो जग्गा आज उपयोग भएको छ। त्यो जग्गामा आज कसैले त सपना देखेको थियो होला नि त, एयरपोर्ट बनाउन पर्छ कि पर्दैन त्यसको डिबेट काठमाडौँ गएर गरौँला, अहिले त यहाँ इन्जिनियरको पोसाकमा छु पोखरामा होइन, तर कसैले गरेको एउटा त्यो कल्पनालाई आज यो सरकारले त पुरा गरेको देखिन्छ त, पुरा त हुँदैछ, त्यस कारण यसको डिबेट मैले गर्न चाहन्न।
र यसले लाभ कति लिने छ लिने छैन भन्ने कुरामा अहिले टेक्निकल पार्टमा पहिला एयरपोर्ट राम्रो बन्दै छ कि छैन क्वालिटीको कुरामा एयरपोर्ट कस्तो बनिराखेको छ त्यो पार्ट हामीले एनालाइज गर्ने हो र त्यो एनालाइसिसबाट आज पहिलो तर्फबाट बोल्दाखेरि यसको हामी क्रमबद्ध रूपमा हामी आउँछौँ हेर्छौँ र अहिलेसम्म देख्दा मैले तपाईँले अब दुश्मनैले मेरो यो एयरपोर्ट बनाएको भए पनि मैले उहाँलाई इङ्गित गरेर भन्नुपर्ने शब्द पनि मैले पाएको छैन प्रकाशजी अब यसै अब भन्ने कुरा त इन्जिनियरले भन्न मिलेन त्यो एउटा कुरा भयो ल टेक्निकल कुरामा प्रवेश गरौँ तपाईँले टिआइएको धावन मार्गको विषयलाई लिएर प्रश्न उठाउनु भएको थियो राज्यले बनाउने काम सुरु गर्यो अब त दुई चार दिनमा सकिन्छ भन्ने समाचार सुनिराखेका छौँ यस्तै गुड न्युजहरू सुन्नु पाइयोस् त्यो एउटा कामना गरौँ होइन यहाँको रनवे हेर्नुभयो टेक्निकल्ली रनवे कस्तो रहेछ कस्तो बनाएर छ कुन टेक्नोलोजीबाट बनाएर छ यस्तो छ हेर्नुहोस् चाइनाको कन्स्ट्रक्सन कम्पनीले लिएको उहाँको डिजाइन र त्यो डिजाइनलाई नेपालको कन्सल्टिङ टिमले त्यसलाई एनालाइज गरेको त्यो डिजाइन कहिलेकाहीँ चाइनामा पास हुन्छ नेपालमा फेल हुन्छ नेपालको भूभाग अनुसार चाइनाले भनेको अनुसार मिल्छ कि मिल्दैन त्यो टिम नेपालको कन्सल्टिङ फर्मले अप्रुभ गरेर बनाएको रनवे तपाईँले देख्नुभयो मैले पनि देखेँ रनवेमा छिर्न अहिले अनुमति छैन त्यहाँ हामी छिर्दैनौँ जब यो सम्पूर्ण बनिसकेपछि रनवेको टेस्टको लागि उता मेरो साथी नै हुनुहुन्छ उहाँले क्वालिटी कन्ट्रोल टेस्टभित्र ल्याब टेस्ट हुन्छ ल्याब टेस्टबाट उहाँहरूले जुन रिपोर्ट निकालेर यो प्रोजेक्ट दिएको छ यो प्रोजेक्टको रिपोर्टले अन्तर्राष्ट्रिय सिभिल एभिएसन अर्गनाइजेसनलाई पनि एउटा नेपालमा पनि यत्तिको रनवे बन्छ अथवा नेपालमा पनि यत्तिको एयरपोर्ट बन्छ भन्ने मेसेज दिन्छ जस्तो म चाहिँ पूर्ण विश्वास छु एउटा कुरा दोस्रो कुरा जुन रनवे जुन इन्फ्रास्ट्रक्चर यहाँ डेभलप भइराखेको छ हुन त मेरै साथी इन्जिनियर्सहरू अहिले गुगलको चिप्स बनाउँछ अमेरिकामा यो प्रोजेक्ट यदि सक्सेसफुल्ली भोलि कसैको आँखा लागेन भने आँखालाई बन्द गराउन त म आइरहेको छु आँखा कसैको लागेन र दुई वर्ष अर्थात् अझै घटाएर डेढ वर्षमा यो प्रोजेक्ट बन्यो भने नमुना प्रोजेक्ट बन्छ यो साउथ एसियामा अरू कम्पेयर अहिले नगरौँ र नेपालको इन्जिनियर्सहरूले पनि मोनिटर गरेको यो एयरपोर्ट यस्तो बन्छ देखेपछि दस वर्षपछि त मलाई लाग्छ डोनाल्ड ट्रम्प पनि नेपालको इन्जिनियर चाहिन्छ भन्दा लिन आउने वातावरण बन्छ र डोनाल्ड ट्रम्प आउँदा त्यहाँको धावन मार्गले मिलेन यहाँको मिल्न सक्छ त्यस कारण वी अल आर पोजिटिभ वी हेभ टु थिङ्क पोजिटिभ तर जुन कुरा आफूले गरेको काम छ त्यो कुरालाई डकुमेन्टेड वेमा पनि यो प्रोजेक्टले लान्छ र त्यो डकुमेन्टेड वेमा यो प्रोजेक्टले लगेपछि दिपेन्द्र कन्डेल जसले सिभिल एभिएसनको काम गरेको छ यो मेरो लागि गर्वको हो र यो मेरो भविष्यको कुरा हो र यसको आधारमा पनि मैले मेरा खुट्टा अगाडि बढाउन पाउँछु सो आइ एम भेरी मच ह्याप्पी थ्याङ्कफुल होइन तपाईँले भने जस्तै हाम्रो पुस्ताले हाम्रै देशमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनेको देख्न पाउनु हेर्न पाउनु पनि हामीले खुसी व्यक्त गर्नुपर्ने अवस्था छ अहिले किनकि आजसम्म बनेनन् देख्न पाइएन सुन्न पाइएन अर्काले बनाइदिएको एयरपोर्टको प्रयोग गरियो होइन अब यो एयरपोर्टको हामी पार्टिकुलरली कुरा गरौँ न तपाईँले यो पछाडिपट्टि हाम्रो पृष्ठभूमिमा एप्रोन देख्न सक्नुहुन्छ होइन एप्रोन बन्यो त्यसपछि ट्याक्सीवे पनि हामीले हेरियो होइन सबै चिज हेरिसक्दाखेरि हामी समग्रमा खुसी चाहिँ छौँ तर यहाँको भौगोलिक अवस्थामा जे जस्तो बन्नुपर्ने थियो यति नै हो बन्नुपर्ने तिनवटा प्लेन मात्रै पार्किङ गर्न सक्ने क्षमताको बन्दाखेरि हामी खुसी हुनुपर्ने हो अथवा यो तिनवटा प्लेन पार्किङ गर्ने ठाउँलाई चाहिँ दसवटा अर्को बनाउन सक्नु पाएको भए बनाएको भए हुन्थ्यो भन्ने अथवा त्यस्ता किसिमका केही सुझावहरू छन् कि छैनन् तपाईँका अब भैरवामा बन्न सक्ने एयरपोर्टलाई कम्पेयर गरेर पोखरामा कम्पेयर गर्न मिल्दैन मकाउको टापुमा एउटा एयरपोर्ट बन्छ त्यो त्यहाँको भूगोललाई हेरेर बनाउनुपर्छ र यहाँको पपुलेसन डेन्सिटीलाई हेरेर बनाउने हो र पोखराले बनाउन सक्ने म्याक्सिमम् कहिलेकाहीँ इन्जिनियरिङमा पनि फ्याक्टर अफ सेफ्टी राख्छौँ हामीले कहिलेकाहीँ 40 वर्ष भन्यो भने होइन केही होला कि भनेर 50 वर्षको हामीले लाइफ स्पेनलाई फ्याक्टर अफ सेफ्टीले हामीले घटाएर 30 वर्ष बनाउँछौँ त्यस कारण सबै कुरा 100% छ भन्ने कुरा डिजाइनमा दिएको डकुमेन्टमा दिएको कन्स्ट्रक्सन 100% छ होइन यो भूगोल अनुसार पोखरा क्षेत्रको लागि जुन राजनीतिक कुराहरू हुन्छन् जुन सामाजिक कुराहरू हुन्छन् भोलि यो एयरपोर्टबाट नेपाली जनताले कति इकोनोमीमा डेभलपमेन्टको लागि एक्सपेक्ट गर्न सक्छ त्यो डिफ्रेन्ट पार्ट हुन्छ र जुन कन्स्ट्रक्सन गरेको छ होइन जुन एप्रोन बनेको छ तपाईँले देख्नु भएको छ अहिले हाम्रो आवश्यकता भनेको पोखरालाई सुहाउँदो पोखरालाई ले थाम्न सक्ने एयरपोर्ट बनाउने हो यहाँ 380 को प्लेन ल्याउन दिपेन्द्र कन्डेलले दिँदैन
त्यसको क्यापसिटी हामीलाई चाहिँदैन. मिडियम क्लास प्लेन, अब वाइड बडीको कुरा नगरौँ, त्यो जाँदैछ. पहिलाका 320 वाला जो नेपालमा छ, त्यो नेपालका त्यो ल्यान्ड हुन्छ. त्यही स्टाइलको अरू प्लेनहरू पनि ल्यान्ड हुन्छन्. त्यस कारण तिनवटा प्लेनलाई एप्रोनमा राखेर 24 आवर्स, यो त अब रनवे टाल्नु पर्दैन. रनवे टाल्नु नपरेपछि के हुन्छ, यो 10 घन्टा बन्द गर्न त एयरपोर्ट परेन. नपरेपछि के हुन्छ, 24 घन्टा चल्ने भयो. त्यस कारण अहिले 10 घन्टा चलेर 10 घन्टा बन्द गरेर त्यति प्लेनलाई म्यानेज गरिराखेको छ भने 24 घन्टा चल्दा तिनवटा एप्रोनले मजाले म्यानेज गर्न सक्छ. अझै यसलाई बढाउन चाह्यो भने इनफ स्पेसहरू हामीसँग छन्, तर त्यो स्पेसलाई अहिले नै युटिलाइज नगर्दा आइएम भेरी मच थ्याङ्कफुल टु द डिपार्टमेन्ट, बिकज अननेसेसरी एक्सपेन्सेस त हुनसक्छ. भोलिको चाहेको केसमा लेटेस्ट टेक्नोलोजी अनुसार हामीले बढाउन सक्ला. एप्रोनको केसमा ट्याक्सीवे तपाईँले देख्नुभयो, कनेक्टिङ रोड तपाईँले देख्नुभयो, अब त्यहाँ ह्याङ्गर बनाउँदैछ. सबभन्दा बढी त नेपाल यहाँ वायुसेवा निगमै बिग्रिन्छ, उसको लागि पनि स्पेस खडा गरेको छ. त्यस कारण गलत कुरा मैले चाहिँ भन्न सकिनँ सर, आइएम सरी फर द्याट. ल, भोलिका दिनमा तपाईँले यो पोखरा इन्टरनेसनल एयरपोर्ट चाहिँ यस्तो बन्नु पर्थ्यो, त्यहाँ यस्तो भएन, कज अफ सेफ्टी, सेफ्टीसँग जोडेर कुनै प्रश्न उठाउन पाउनुहुन्न. प्रश्न उठाउने टाइम अहिले हो. सेफ्टीको दृष्टिकोणबाट हेर्दा यो एयरपोर्ट पूर्ण रूपमा ठिक छ, अहिले जे बनाएको छ जसरी बनाएको छ ठिक छ. सुन्नुहोस् सर, यो एप्रोन लगाएको छु, एउटा टेक्निसियनले नै लगाउन सक्छ, एउटा वर्करले पनि लगाउन सक्छ. यो जुन हेलमेट लगाएको छु मैले, नेपाल सरकारले दिएको स्कलरसिप पढेर इन्जिनियरिङमा पास गरेको विद्यार्थी म हुँ, त्यसकारण यो राख्ने मेरो हैसियत छ. र म पब्लिक इनोभेटर भएको नाताले, म राजनीतिज्ञ भएको नाताले हुन्थ्यो भने त यो सकेपछि आएर चेक गर्ने अनि यो भएन भन्नेवाला थिएँ. तर आज बन्दै गर्दा आएँ, मैले हेरेँ, केही त्रुटि छ भने हामी अन द स्पट करेक्सन गरिदिन्छौँ, ताकि भोलि यो भएन, यो भत्काउनु पऱ्यो. त्यो त पोलिटिसियनले गर्ने कुरा भयो, त्यो त अरू फिल्डले गर्ने कुरा. एज एन इन्जिनियर, एज अ पब्लिक इनोभेटर, दिपेन्द्र कन्डेलको आफ्नो देशमा बनेको रेस्पोन्सिबिलिटी, एयरपोर्टलाई जे भूमिका खेल्न पर्दथ्यो, आज भाग्यवश म यहाँ आउन पाएको छु, बनेको छ. र अबका फलो अप मिटिङ्सहरू हाम्रो अझै 5-10 वटा हुन सक्छ. यो पोलिटिकल एन्सर भयो सर, पोलिटिकल. मैले जान्न खोजेको सेफ्टीको हिसाबले जे जे गर्नुपर्ने थियो सबै विधि र प्रक्रिया अप्नाइएको छ. पोखरा इन्टरनेसनल एयरपोर्ट एकदम सेफ्टी छ, यही सुन्न खोजेको. त्यसको जवाब तपाईँले अहिले पाउनुहुन्न, 10 वटा भिजिट पछि पाउन सक्नुहोला. किन भन्नुहोस्, अहिले धावन मार्ग बनेको छ, धावन मार्ग क्वालिटीको छ कि छैन त्यहाँ जानुहोस्. भोलि फायर फाइटरको जुन भवन बनेको छ त्यो क्वालिटीको छ कि छैन हामी त्यहाँ जान्छौँ. त्यहाँ राख्ने स्टाफ क्वालिटीको छ कि छैन त्यहाँ जान्छौँ. एयर ट्राफिक कन्ट्रोलरहरू क्वालिटीको छ कि छैन त्यहाँ जान्छौँ. हावा पाइलट दिमागै नभएका पाइलटहरूले यो ल्यान्ड गर्छ कि गर्दैन त्यहाँ पनि जान्छौँ हामीले. त्यस कारण यसको टर्म वाइज जान्छ. अहिले रोड हो, एप्रोन हो, ट्याक्सीवे हो, रनवे हो, र ओभरअल डिजाइन हो, त्यो जुन हेरेको छ यसमा एकदमै तपाईँ आफै सेटिस्फाई छ कि छैन तपाईँ आफैले भन्नुहोस्. कमेन्ट केही छ भने भन्नुहोस्, म आफै सुधार दिन्छु. तर कमेन्ट देखाउने मान्छे पनि त यहाँ आउनु पर्यो, देखाउन सक्नु पर्यो. कमेन्ट देखाउनु पर्यो, हामी सुधार्छौँ. तर लास्टमा आउने अनि यो भएन, यो यहाँ पोखरामा चाहिएकै थिएन, कहाँ चाहिए, अझै 2-3 वटा बनाउने हो एयरपोर्ट. त्यस कारण यसमा कमेन्ट गर्नुपर्छ भन्नेतिर कुनै पनि नागरिक नलाग्दा एकदमै बेटर हुन्छ. कम्मरमा इन्ची टेप बोकेर हिँड्नु भएको छ, ठाउँ ठाउँमा झरेर नापी पनि राख्नु भएको थियो. तपाईँले गरेको अनुगमनबाट के सबै ठाउँमा एकदम राम्रो देखियो, उपयुक्त देखियो, तपाईँ पुरै सेटिस्फाइड हुनुहुन्छ भनेर हामीले यो म्यासेज हाम्रा दर्शकहरूमा राख्दा हुन्छ. अन्त्यमा केही कुरा बोल्दैछु पब्लिक इनोभेटरको रूपबाट. त्योभन्दा पहिला इन्ची टेपको कुरा, नर्मली मैले नाप्ने पनि गर्छु, मेरो स्टाइल छ, अलिकति हाइट कम पनि भएको मेरो, कहिलेकाहीँ हाइट बढिदिए पनि हुन्थ्यो भनेर आफ्नो पनि नाप्छु मैले, यो मेरो स्टाइल हो. पब्लिक इनोभेटरको रूपमा मैले केही कुरा बोल्न चाहन्छु है, टोपी निकालौँ यसलाई. नेपाल सरकारले नै सुरु गरेको अथवा कन्सेप्ट गरेर जग्गा परिक्रमा गरेर अथवा छोपेर राखेको जुन जग्गा, अर्को नेपाल सरकारले यसलाई बनाउनु पर्छ भनेर जुन इनिसिएसन लिएर बनेको छ, त्यसको लागि हामी नेपालका सरकारहरू, अहिलेको सरकार, पहिलाको सरकार, सबै सरकारहरूलाई हामीले के गर्नुपर्छ, धन्यवाद दिनुपर्छ. सिभिल एभिएसनको क्षेत्रमा, जति बेला यो शिलान्यास भयो, पहिलाकोले नगरेको भए शिलान्याससम्म त आउँदैन थियो नि त. त्यस कारण पहिलाकोलाई क्रेडिट दिएर शिलान्यास गर्ने मेरो दाई हुनुहुन्न अहिले माननीय लेट रविन्द्र अधिकारीजीलाई आज म सम्झिन चाहन्छु. उहाँको र मेरो बिचमा के सम्बन्ध थिए भन्ने कुरा सबै मिडियामा सबैलाई थाहा छ,
र म इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन र नेपालको सिभिल एभिएसन अथोरिटी नेपाललाई म एउटा कुरा के रिक्वेस्ट गर्न चाहन्छु भने विश्वमा नभएको दुर्घटनामा हाम्रो देशको सिभिल एभिएसन मिनिस्टरको मृत्यु भएको छ त्यो कुरा हामीले रवान्डा किगाली कन्फ्रेन्समा पनि उठाएका थियौँ त्यसकारण म सबै नेपालीमा एउटा राजनीतिलाई छोडेर कसैले काम गरे भन्दैमा उसको नाम राख्ने कुरा छोडेर यो एयरपोर्टको नाम रविन्द्र अधिकारी इन्टरनेसनल एयरपोर्ट राख्नलाई आज म हजुरको लागिबाट सबैलाई रिक्वेस्ट गर्छु र उहाँहरूले मान्नुहुन्छ र उहाँहरूले गर्नुहुन्छ भन्ने कुरामा म फुल्ली सटिस्फाई छु त्यति नै भनौँ म अलिकति सेन्टिमेन्ट पनि हुन्छु त्यसमाथि रविन्द्र अधिकारीकै गृह जिल्ला पनि हो यो हामी जहाँ उभिरहेछौँ उहाँ यही ठाउँको जनप्रतिनिधि पनि हुनुहुन्थ्यो तसर्थ उहाँको नाममा एयरपोर्ट राख्दा राम्रो होला पनि होइन माननीय मन्त्री बिना मगरले मेलम्चीको पानी काठमाडौँ ल्याउनुहुन्छ भने बिना मगर पानी भनेर भन्न पनि त सकिएला नि यो राजनीति विषय होइन मेरो देशको सिभिल एभिएसन मिनिस्टरले देशको सिभिल एभिएसनमा काम गर्दा गर्दै एयरपोर्ट बनाउनु पर्छ भनेर जाँदा जाँदै फर्किने क्रममा दुर्घटना हुने कुरालाई यो नेपालभित्र लिने कुरा नै होइन त्यसकारण उहाँको रविन्द्र अधिकारी इन्टरनेसनल एयरपोर्ट नाम हुन्छ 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 यति कुरा बुझ्नुहोस् ल अन्तमा बताइदिनुहोस् त राष्ट्रिय गौरवका थुप्रै आयोजनाहरू बनिरहेका छन् बन्ने क्रममा छन् तर अगाडि बढ्न सकिरहेका छैनन् अल्झिराखेका छन् विभिन्न कारणले तर यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल एउटा चमत्कारिक ढङ्गबाट बनिराखेका छ यसबाट निर्माण सम्बन्ध पक्षहरूले सिक्नुपर्ने कुरा के देख्नुभयो तपाईँले अन्य परियोजनालाई पूर्णतामा पुर्याउनको लागि यो परियोजना राष्ट्रिय गौरवका परियोजनामध्ये एक हो अर्को एउटा परियोजना छ जहाँ दिपेन्द्र कर्णेल जाँदैछ त्यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हो म सिभिल इन्टरनेसनल बढी फोकस गर्छु अरू परियोजनामध्ये सायद आजसम्म सकिएको कुनै पनि छैन पोखराको आयोजना मैले उहाँ दाईसँग कुरा पनि गरेँ हामीले भनेको टाइमभन्दा 6 महिना पहिला सकिँदैछ भन्ने कुरा गर्नुभयो सायद यो अब लेख्न पऱ्यो भने लेखै हुन्छ तर के छ भने कति अफिसरहरू नेपालको अफिसर दे डिड बट डु नट राइट होइन त्यस कारण इन्फर्मेसनहरू नआउन सक्छ ठिक छ नि तर यो किन छिटो भयो भन्ने कुरा म तपाईँलाई एक्सप्लेन गरिदिन्छु मन्त्री हुनुहुन्थ्यो पनि 40 लाइनमा म 38 लाइनमा एक्जाम्पल अहिलेको डिरेक्टर उहाँ मेरो दाइ नै हो पुल्चोकको प्रदीप अधिकारीजी उहाँ हुनुहुन्छ 39 लेभलमा अहिलेको यहाँको हेड हुनुहुन्छ 40 लेभलमा अरू इन्जिनियर्सहरू सबैजना छ 4-5 वर्षको डिफरेन्स सो मेरो कुरा मिल्छ नि तपाईँको र मेरो कुरा सो प्रोजेक्ट अगाडि जानुको सबैभन्दा बढी क्रेडिट इन्जिनियर्स तर एज ग्रुप मिलेको इन्जिनियर्स छ नि अनि भिजन मिलेको छ अनि बल्ल 6 महिना अगाडि गयो क्यापासिटी भयो सो 6 महिना गयो र यसलाई हामी अप्रिसिएट गर्छौँ अर्को गौतम बुद्ध सबभन्दा पहिला सकिँदैछ त्यसलाई पनि त्यहाँ गएर बोलौँला त्यसको लागि पनि र नेपाल अहिलेको सरकार सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी नै हुनुहुन्छ होला अहिले पालो 2 दिनमा भइसक्यो भए मलाई थाहा भएन तर यदि उहाँले क्रेडिट लिने हो भने मैले चाहिँ दिन्छु सिभिल एभिएसनको क्षेत्रमा अहिलेसम्मका सरकारले भन्दा बढी काम गर्ने सरकार यही हो केपी ओलीजीको विरोध गरे भने अरू फिल्डमा गर्नुहोस् गृहमा गर्नुहोस् हत्याको कुरा छ भने यो भूमि सुधारमा गर्नुहोस् गुठीको कुरा छ भने किनभने हिजो गुठीको छ आज बोल्दा फेरि कमेन्ट आउला होइन नागरिक उड्डयन क्षेत्रमा नेपाल सरकारको कमेन्ट गर्न हैसियत राख्ने विज्ञ भए पनि आफू विज्ञ नभएर अरूलाई विज्ञ ल्याए पनि गरेर देखाए हुन्छ दिपेन्द्र कर्णेल चुनौती दिन्छ अन्तमा केही छ भन्नुपर्ने केही छुट्यो केही छैन अब हामी फेरि आउँछौँ अब नेक्स्ट प्रोजेक्ट हामीले गर्दैछौँ हामी मोनिटर गर्दैछौँ हामी हेर्दैछौँ यसबाट एउटा के भयो भने एउटा दिपेन्द्र कर्णेल आएर इन्स्पेक्सनसम्म गरिसकेपछि त एउटा कस्तो भयो भने अलिकति ऊर्जा बढी भयो क्या किनभने लास्टमा आएर हेरेर यो भएन यो भएर कमेन्ट जसले पनि गर्छ हेर्नुहोस् तपाईँले आफ्नो छोराछोरीलाई पनि टाइम टु टाइम मोनिटर गर्नुभयो भने एसएलसी पास हुन्छ अनि आफू चाहिँ बाहिर जाने बुढीको हातमा छोराछोरी छोड्नुहुन्छ पछि आएर छोरा फेल भयो भने बुढीलाई कराएर पाउनुहुन्छ तपाईँले त यु हेभ टु मोनिटर इच एन्ड एभ्री स्टेप र अर्को कुरा यु हेभ टु पुट द रेकर्ड डु नट पुट द रेकर्ड हस् थ्याङ्क यू भेरी मच हस् थ्याङ्क यू दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो इन्जिनियर दिपेन्द्र खडेल हामीले उहाँले पछिल्लो समय सिभिल एभिएसनको सेक्टरमा जे जति आफ्ना खोज र अनुसन्धानहरू बाहिर ल्याइराख्नु भएको छ त्यही सन्दर्भमा बन्दै गरेको पोखरा स्थित अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल
कसरी बनिराखेको छ, प्राविधिक रूपमा कति उपयुक्त छ, कहीँ कतै त्रुटि भएका छन् छैनन् भन्ने सन्दर्भमा यो निर्माणाधीन विमानस्थलको अध्ययन स्थलगत भ्रमण गरिसके पश्चात उहाँसँग कुराकानी गऱ्यौँ। उहाँका कुराकानी अनुसार, उहाँले फिल्डमा देखेको कुरा अनुसार विमानस्थल बन्नु नै हाम्रो लागि महत्त्वपूर्ण कुरा थियो। प्राविधिक रूपमा पनि वेल बनेको छ, हरेक क्षेत्रबाट यो विमानस्थल एकदमै राम्रो बनेको छ। तसर्थ विमानस्थल बनाउने, राष्ट्रिय गौरवको आयोजनालाई बचाउने, उदाहरणीय काम गर्ने कर्मचारीहरूलाई सम्मान गर्नुपर्छ, उत्प्रेरणा गर्नुपर्छ भन्ने कुराका साथ हामी अहिलेलाई बिदा हुन्छौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया लेखिदिनु होला। हाम्रो च्यानलबाट अपलोड हुने नयाँ नयाँ जानकारी हेर्नका लागि, भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। बिदा हुन्छौँ।